हेलो गाइज गुड आफ्टरनुन। ल के छ सबजना सन्चै होला है। वेलकम टु आवर एपी बायोलोजी। हामी आज च्याप्टर स्टार्ट गर्छौँ अर्को है, बायोलोजीको इन्ट्रोडक्सन टु बायोलोजी है। त्यहाँबाट पनि 1-2 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ है योपालि इन्ट्रान्समा है। ल हामी त्यहाँ थ्योरी पढ्दैनौँ है, त्यहाँ हामी एमसिक्यूहरू गर्छौँ। त्यो एमसिक्यूहरूको अप्सनमा 4वटा अप्सन दिएको हुन्छ, एन्सर प्लस तिनीहरूको सब सल्युसनहरू गर्छौँ है। ल गाइज हेरौँ, हामी स्टार्ट गर्छौँ है। सबभन्दा पहिला इन्ट्रोडक्सन टु बायोलोजी हामी क्वेसन स्टार्ट गर्नुभन्दा पहिला होइन के गर्नुपर्छ हेर त। हो यो क्वेसन स्टार्ट गर्नुभन्दा पहिला हामी के गर्नुपर्छ, सबभन्दा पहिला हामी के बुझ्नुपर्छ, हु इज द फादर अफ बायोलोजी? एनीवन? भन को हु इज द फादर अफ बायोलोजी? कसैले थाहा छ? फादर अफ बायोलोजी फादर अफ बायोलोजी को? फादर अफ बायोलोजी भन्ने थाहा छ कि? हो फादर अफ बायोलोजी भनेको हो एरिस्टोटल है। फादर अफ बायोलोजी भनेको हो को हुनुहुन्छ? एरिस्टोटल है। फादर अफ बायोलोजी एरिस्टोटल। ल त्यही फादर अफ बायोलोजी भन्ने एरिस्टोटल हो। अब क्वेसन सोध्न सक्छ, हु इज द फादर अफ जुलोजी है। हु इज द फादर अफ जुलोजी है, के हुन्छ? हु इज द फादर अफ जुलोजी? एरिस्टोटल नै हुन्छ है, एरिस्टोटल नै हुन्छ है। फादर अफ बायोलोजी एन्ड फादर अफ जुलोजी एरिस्टोटल है, बोथ के हुन्छ? एरिस्टोटल। ल अब बायोलोजीमा 2 पार्ट्स हुन्छ होइन, जुलोजी अनि बोटनी है। बोटनीको भन्नुहुन्छ फादर अफ बोटनी कसले भनिन्छ? थियोफ्राटस है। ल हाम्रो यो फादरको कुरा भयो। अब हामी क्वेसन स्टार्ट गर्छौँ। ल हेर त, फर्स्टको क्वेसन के भनेछ हेर त। फर्स्टको क्वेसन के भनेछ, द स्टडी अफ द न्युक्लियर साइटोलोजी इज कल्ड। के भनेछ फर्स्टको क्वेसन? द स्टडी अफ न्युक्लियर साइटोलोजी इज कल्ड के भनेछ? द स्टडी अफ न्युक्लियर साइटोलोजी इज कल्ड के भनिन्छ त्यसले? थाहा छ कसैलाई? सेरोलोजी भनेको पहिला के यहाँ बुझ। सेरोलोजी भनेको के हो? यो फर्स्टको भन्ने छ। सेरोलोजी भनेको के हो? इन्टरेक्सन बिट्विन एन्टिजेन एन्ड एन्टिबडी है। कसको इन्टरेक्सनको? बिट्विन यो बुझ है, एन्ड राइटिङ नबुझे पनि होइन, सुन है, त्यहाँ बुझिन्छ। सुनेपछि त्यहाँ टिप्ने सब कुराहरू है। एन्टिजेन इन्टरेक्सन बिट्विन एन्टिजेन एन्ड एन्टिबडी है। एन्टिबडी है। द स्टडी अफ न्युक्लियर साइटोलोजी इज कल्ड के हुन्छ? त्यो भनेको सेरोलोजी भनेको त एन्टिजेन एन्टिबडीको कुराहरू आयो होइन। एम्ब्रियोलोजी भनेको के हो? एम्ब्रियोलोजी भनेको के हो थाहा छ? डेभलपमेन्ट अफ इम्ब्रियो है। डेभलपमेन्ट अफ इम्ब्रियोलाई के भन्छ? इम्ब्रियोलोजी है। अब क्यारियोलोजी भनेको के हो? आयो अब हाम्रो क्वेसन। क्यारियोलोजी भनेको के हो? क्यारियोलोजी भनेको द स्टडी अफ न्युक्लियर साइटोलोजी। यसको एन्सर के हुन्छ? सी इज द बेस्ट एन्सर अफ द स्टडी अफ द न्युक्लियर साइटोलोजी इज कल्ड क्यारियोलोजी है। 1 को एन्सर के हुन्छ? सी हुन्छ। फिजियोलोजी भनेको के हो? फङ्सनहरू, स्टडी अफ फङ्सनहरू होइन, स्टडी अफ फङ्सनहरू है, फङ्सनहरू पढ्ने होइन, स्टडी अफ फङ्सनलाई के भन्छ? फिजियोलोजी। यो हाम्रो फर्स्टको एन्सर के हो? क्यारियोलोजी। स्टडी अफ न्युक्लियर साइटोलोजीले के भन्छ? क्यारियोलोजी। सेरोलोजी भनेको एन्टिजेन एन्टिबडीको कुराहरू भयो। इम्ब्रियोलोजी भनेको के हो? डेभलपमेन्ट अफ इम्ब्रियो। ल यो हाम्रो 1 को एन्सर के हुन्छ? सी है। अरू पनि स्टडीहरू छ, म यही भनिदिइहाल्छु। अरू पनि स्टडीहरू छ। इटियोलोजी भनेको के हो? IOLOGY। इटियोलोजी भनेको के हो? काउजेज अफ डिजिज है। यो क्वेसन सोधेको हो पहिला पनि, काउजेज अफ डिजिज। इटियोलोजी सोध्यो भने के भने? काउजेज अफ डिजिज है। अब के सोध्छ? एर्थ्रोलोजी और ARTHROLOGY। अर्थ्रोलोजी भनेको हो? जोइन्टले भन्छ। जोइन्टको स्टडी गर्नेले के भन्ने? अर्थोलोजी है। अब के सोध्छ? अर्थोलोजी भयो। हो इथिनोलोजी के सोध्छ क्वेसन? इथिनोलोजी है। इथिनोलोजी भनेको के हो? इथिनोलोजी भनेको ह्युमन रेसहरूको भेराइटी अफ ह्युमन रेसहरूको स्टडी गर्नले के भन्छ? इथिनोलोजी है। त्यो भयो है। अर्को पनि के सोध्छ यहाँ क्वेसन? अझ पनि लोजीहरू छ। के भन्छ? लाइमुनोलोजी भनेको के हो? स्टडी अफ केले भन्छ? लाइफ फ्रेस वाटर है। लाइफ फ्रेस वाटरले भन्छ है। त्यो भयो है। ल
अब एउटा सबभन्दा मोर इम्पोर्टेन्ट क्वेसन के छ GERONOTOLOGY ग्रेन्टोनोलोजी भने के हो ग्रेन्टोनोलोजी भनेको स्टडी अफ एजिङलाई भन्छ एजिङ है स्टडी अफ एजिङ GER आर छ यहाँ एजिङ भनेको ग्रेन्टोलोजी G4 के छ यहाँ जी ग्रेन्टोलोजी यहाँ एजिङमा पनि के हुन्छ जी बुझिराख्नु है यो कन्सेप्ट जी अनि जी हुन्छ है स्टडी अफ एजिङले के हुन्छ ग्रेन्टोनोलोजी ल यो हाम्रो के भयो लोजीहरुको कुरा भयो हैन ल एउटा अझ छ लोजी भनेको साइन्सिडोमोलोजी भनेको हो साइन्सिडोमोलोजी भनेको के हो बोन जोइन्ट एन्ड लिगामेन्टहरु स्टडी गर्छ त्यसले के भन्छ साइन्डेसमोलोजी है साइन्डेसमोलोजी भन्छ है ल अब सेकेन्डको क्वेशन के भन्छ वन को आन्सर के हुन्छ वन को आन्सर भयो काइरोलोजी के हुन्छ क्यारियोलोजी है वन को आन्सर के हुन्छ क्यारियोलोजी ल अब सेकेन्डको क्वेशन के छ ग्रेन्टोनोलोजी इज द स्टडी अफ अघि नै भनेको मैले ग्रेन्टोनोलोजी इज द स्टडी अफ जी छ एजिङ है स्टडी अफ एजिङलाई भन्छ ग्रेन्टोनोलोजी कसले भन्छ एजिङलाई भन्छ है एउटा क्वेशन छ स्टडी अफ डेथलाई के भन्छ स्टडी अफ डेथलाई के भन्छ त्यो डेथलाई के भन्छ थ्यान्टोनोलोजी थ्यान्टोनोलोजी है टियाचेन टिओलोजी है थ्यान्टोनोलोजी है त्यो भनेको स्टडी अफ केले भन्छ के रे थ्यान्टोनोलोजी है एउटा स्टडी अफ पेडिग्री अफ पर्सनलाई के भन्छ जिनोनोलोजी स्टडी अफ अर्थ एन्ड लाइफ रिकर्ड इन अर्थलाई के भन्छ जियोलोजी है यो कुराहरु लेखिराख कपीमा इम्पोर्टेन्ट पोइन्टहरु है अब हाम्रो के छ हेर त हामी के भन्यौं हैन डेथको भइसक्यो डेन्थोनोलोजी हैन एजिङको त्यो भइसक्यो हैन अब अर्को डर्माटोलोजी भने के हो डर्माटोलोजीले के भन्छ स्टडी अफ स्किन एन्ड डिजिजको स्किनको डिजिजहरुलाई स्टडी गर्नले के भन्छ डर्माटोलोजी है डर्माटोलोजी इनोलोजी भनेको स्टडी अफ मेकिङ वाइन है इनोलोजी भनेको के हो साइन्स अफ मेकिङ वाइनहरु है त्यो भनेको के हो स्टडी अफ इनोलोजी ल यहाँ के रे सेकेन्ड के हुन्छ ग्रेन्टोनोलोजी भनेको के हो एजिङले भन्छ है यो भनेको क्यारियोलोजी अब थर्ड क्वेशन के भन्छ द स्टडी अफ प्लान्ट रिलेटेड टु केमिस्ट्री प्लान्ट रिलेटेड टु केमिस्ट्रीले के भन्छ द स्टडी अफ प्लान्ट रिलेटेड टु केमिस्ट्रीले के भन्छ टिड्रोलोजी सेरिकल्चर बायोकेमिस्ट्री फाइटोकेमिस्ट्री के हुन्छ फाइटोकेमिस्ट्री द के रे के हुन्छ यहाँ थर्डको क्वेशन फाइटोकेमिस्ट्री इज द स्टडी अफ द प्लान्ट रिलेटेड टु केमिस्ट्री है P फर प्लान्ट C फर केमिस्ट्री दोस्रो फाइटोकेमिस्ट्री है एउटा कन्सेप्ट लगाएर बनाऊ है अनि याद हुन्छ ल बायोकेमिस्ट्री भनेको के हो थाहा छ बायोकेमिस्ट्री भनेको स्टडी अफ केमिकल प्रोसेस इन लिभिङ अर्गानिजम के रे स्टडी अफ केमिकल प्रोसेस इन लिभिङ अर्गानिजमले है केमिकल प्रोसेसहरु स्टडी गर्नलाई के भन्छ बायोकेमिस्ट्री ल सेरिकल्चर सबभन्दा बीबीआई हो रेजिङ अफ सिल्कवर्म फर रॉ सिल्कहरु हैन के रे सिल्कवर्म स्टडी गर्नले है सिल्कवर्महरु स्टडी गर्नलाई के भन्छ सेरिकल्चर टेट्रोलोजी भने के हो स्टडी अफ केले भन्छ फन है स्टडी अफ फनलाई के भन्छ टेट्रोलोजी ल हाम्रो यो के भयो थर्ड को आन्सर के हुन्छ फाइटोकेमिस्ट्री थर्ड को आन्सर के हुन्छ फाइटोकेमिस्ट्री ल फाइटोकेमिस्ट्री के हुन्छ थर्ड को आन्सर के हुन्छ फाइटोकेमिस्ट्री ल अब यहाँ हेर फाइटोकेमिस्ट्री अब फोर्थ को क्वेशन के भनेछ इम्प्रुभमेन्ट अफ ह्युमन रेस इन हेरिडिटी एन्ड जेनेटिक इज कल्ड के भनेछ इम्प्रुभमेन्ट अफ ह्युमन रेस इन हेरिडिटी एन्ड जेनेटिक इज कल्ड अघि नै पढेथ्यौं के थियो यूपेनिक्स यूजेनिक्स यूथेनिक्स जेनेटिक्स के हुन्छ आन्सर यसको 4 नम्बरको आन्सर के हुन्छ बी है बी हुन्छ यूजेनिक्स है यूजेनिक अनि इथोनोलोजी भनेको म अघि नै त्यो भयो यो यूफेनिक्स यूथेनिक्स जेनेटिक्स यो यूजेनिक्स भनेको त त्यो भएन स्टडी अफ ह्युमन रेस इन हेरिडिटीले भन्छ एउटा हुन्छ इथोलोजी है इथोलोजी भनेको एनिमल बिहेभियर्स स्टडी अफ एनिमल बिहेभियर्स को स्टडी गर्छ त्यसले के भन्छ इथोलोजी है अर्को पनि क्वेशन यहाँ के सोधिन्छ त्यस्तै छ के भन्छ इथिनो यहाँ नो छ यहाँ लोजी यहाँ भनेको यहाँ भनेको के सम्झिने ह्युमन रेसहरुको बारेमा स्टडीलाई के भन्छ इथोलोजी भनेको के हो एनिमल बिहेभियर्स है ल यो भयो अब यहाँ के भनेछ यूफेनिक्स अनि यूथेनिक्स यूफेनिक्स भने के हो यूफेनिक्स भने के हुन्छ यूफेनिक्स भनेको भन्न त के हुन्छ यूफेनिक्स भनेको साइन्स अफ ट्रिटमेन्ट अफ डिफेक्टिभ के रे साइन्स अफ ट्रिटमेन्ट अफ डिफेक्टिभ हेरिडिटी थ्रू द जेनेटिक इन्जिनियरिङ है जेनेटिक इन्जिनियरिङ मेडिकल्स एन्ड अदर मिन्स है भनेको जेनेटिक इन्जिनियरहरु
हेरिडिटीहरू ट्रिटमेन्ट गर्छ नि त्यसले के भन्छ युथेनिक्स है। अनि युथेनिक्स भने के हो? युथेनिक्स भनेको के डिल्स गर्छ यिनीहरू? इम्प्रुभमेन्ट अफ ह्युमन रेस अफ प्रेजेन्ट सिचुएसन है। प्रेजेन्ट सिचुएसनको ह्युमन रेट बेटर न्युट्रिसन एन्ड इन्भाइरोमेन्टहरू डिल्स गर्छ, इम्प्रुभमेन्ट गर्छ, त्यसले के भन्छ युथेनिक्स है। ल यहाँ हाम्रो फोर्थको एन्सर के हुन्छ? युजेनिक्स है। ल भाउ 5 नम्बर के भन्छ? ओन्कोलोजी इज द स्टडी अफ केले भन्छ? ओन्कोलोजी इज द स्टडी अफ न्यूप्लाज्मा, साइटोप्लाज्मा, न्युक्लियोप्लाज्मा, मलुस्का त हुँदैन, साइटोप्लाज्मा हुँदैन, यो न्यूप्लाज्मा नत्र न्युक्लियोप्लाज्मा हुन्छ। हेर त के हुन्छ? ओन्कोलोजी इज द स्टडी अफ कसले भन्छ? न्यूप्लाज्मा भनेको त ट्युमरहरू भयो हैन। न्यूप्लाज्मा भनेको के हो? ट्युमर हैन। न्यूप्लाज्मा भनेको के हो? ट्युमरहरूको कुराहरू, क्यान्सरियस सेलहरू हुन्छ नि, त्यसलाई नै भन्छ ओन्कोलोजी है। स्टडी अफ ओन्कोलोजीले के भन्छ? न्यूप्लाज्मा है, न्यूप्लाज्मा है। स्टडी अफ मलुस्काले के भन्छ? मालाकोलोजी है, मालाकोलोजी स्टडी अफ मलुस्काले भन्छ। त्यही मलुस्काको सेललाई के भन्छ? मलुस्काको यो सेल हैन, मलुस्काको सेललाई के भन्छ? खङ्कोलोजी है, खङ्कोलोजी है। यो कुरा भयो यहाँसम्म। एउटा कार्सिनोलोजी भनेको के हो? कार्सिनोलोजी भनेको कसले भन्छ? कसले भन्छ कार्सिनोलोजी? कार्सिनोलोजी भनेको स्टडी अफ क्रुस्टेसियन्स है। क्रुस्टेसियन्स भनेको यो कुनै फाइलममा पर्छ हैन, त्यसमा है क्लासिफिकेसनहरु पर्छ, त्यसले भन्छ है। अब 5 को आन्सर के हुन्छ? ए है। अब 6 नम्बरको के भन्छ? द स्टडी अफ माइग्रेसन बर्ड इज नोन एज निडोलोजी, नेफ्रोलोजी, फेनोलोजी, फेरोनोलोजी। द बेस्ट आन्सर इज निडोलोजी। यसको आन्सर के हुन्छ? नट निडोलोजी हुँदैन है, निडोलोजी चाहिँ अर्को के भयो है। र द स्टडी अफ माइग्रेसन अफ बर्ड इज नोन एज के हुन्छ? फेनोलोजी। के हुन्छ? फेनोलोजी। फेनोलोजीले के भन्छ? स्टडी अफ माइग्रेसन अफ बर्ड इज नोन एज फेनोलोजी है। केले भन्छ? फेनोलोजी। यो निडोलोजी भनेको के हो? माइग्रेसन अफ बर्डलाई भन्छ फेनोलोजी है। तर निडोलोजी भनेको के हो? स्टडी अफ बर्डलाई भन्छ। स्टडी अफ बर्ड मात्र सोध्यो भने निडोलोजी है। यो फेरोनोलोजी भनेको के हो? सी नम्बरको जुन अप्सन दिएको छ, फेरोनोलोजी भनेको के हो? मेन्टल फ्याकुलिटिज अफ ब्रेन एन्ड रिकर्डेड फिलिङहरू गर्छ नि, तिनीलाई भन्छ फेरोनोलोजी है। नेफ्रोलोजी भनेको के हो? नेफ्रो भनेको किडनीको बारेमा हो कि हैन, किडनीहरू स्टडी गर्ने ट्युबुल्स, त्यो भनेको नेफ्रोलोजी है। ल हाम्रो यो भयो हैन। 6 को आन्सर के हुन्छ? ए हुन्छ। ल अब 7 नम्बरमा हो। 7 नम्बर के भन्छ? व्हिच डिल्स विथ स्ट्रक्चर अर्गनाइजेसन एन्ड मर्फोलोजी अफ एन एनिमल। कसले गर्छ? व्हिच डिल्स विथ स्ट्रक्चर अर्गनाइजेसन एन्ड मर्फोलोजी अफ एनिमल। मर्फोलोजी भित्रको कुराहरू हैन, कसले गर्छ? मर्फोलोजी भनेको बाहिरको क्यारेक्टरहरू हुन्छ, स्ट्रक्चर अर्गनाइजेसन तिनीहरू कसले गर्छ? इथोनिक्स, टेक्टोलोजी, ट्रोफोलोजी, इथोलोजी कसले गर्छ? एनी आइडिया? नो आइडिया? ल के हुन्छ यसको आन्सर? टेक्टोलोजी। टेक्टोलोजी इज द बेस्ट आन्सर व्हिच सो द स्ट्रक्चर अर्गनाइजेसन एन्ड मर्फोलोजी अफ एनिमल है। बी इज द बेस्ट आन्सर है। ल मैले युथेनिक्स भनेको अघि नै भनिसकेँ। युथेनिक्स भनेको स्टडी अफ इम्प्रुभमेन्ट अफ ह्युमन रेसहरूले भन्छ हैन। इथोलोजी भनेको एनिमल बिहेभियर्सहरूले भन्छ। अब ल के भन्छ? ट्रोपोलोजी भनेको नयाँ टर्म्स हो। नयाँ टर्म्स के छ यहाँ? ट्रोपोलोजी भनेको के हो? एनिमल न्युट्रिसन एन्ड मोड अफ फिडिङले भन्छ। एनिमल न्युट्रिसन एन्ड मोड अफ फिडिङले है। ल फिडिङले। ल अब 8 नम्बर 7 नम्बरको आन्सर के हुन्छ? बी है। बी इज द बेस्ट आन्सर अफ 7 है। ल 8 नम्बरको क्वेसन के भन्छ? ओफोलोजी इज द स्टडी अफ स्नेक। फोपी आउँछ नि, फोपो गर्छ नि, ओफोलोजी स्टडी अफ के हुन्छ? ओफोलोजी द स्टडी अफ वाट? स्नेक है, स्नेक। ओफोलोजी स्टडी अफ स्नेक है, स्नेकलाई भन्छ है। ओफोलोजी द स्टडी अफ स्नेक। ल यो लिजार्डले के भन्छ? सेरोलोजी है, सेरोलोजी स्टडी अफ लिजार्डले के भन्छ? सेरोलोजी। यो फिसलाई स्टिचोलोजी भन्छ है, स्टिचोलोजी। ICHYOLOGY है। फिसलाई स्टडी अफ फिसलाई के भन्छ? स्थितोलोजी हो। यो फ्रगले के भन्छ? ब्र्याक्टिकोलोजी। ल यो भयो है हाम्रो, यहाँ भयो है। ल भयो। यो 8 को आन्सर के हुन्छ? ए हुन्छ है। बढी कुरा जान्नु पर्दैन। रेप्टाइल्सले के भन्छ? स्टडी अफ रेप्टाइल्सले के भन्छ? हार्पेटोलोजी है। हार्पेटोलोजी स्टडी अफ रेप्टाइलले के भन्छ? हार्पोलोजी है। 8 को आन्सर के हुन्छ? ए के अरे सरी सी है। 8 को आन्सर के हुन्छ? सी हुन्छ। ल अब अर्को क्वेसन बुझौँ। द साइन्स अफ काउन्टिङ द एजिङ अफ ट्री इज कल्ड। एजिङ अफ ट्री इज कल्ड कसले गर्छ? डेन्ड्रोक्रोनोलोजी। यो त सानैदेखि पढ्दै आएको होइन, +2 मा सोध्थ्यो, धेरै क्वेसन इम्पोर्टेन्ट धेरै हुन्थ्यो। ल के हुन्छ? डेन्ड्रोक्रोनोलोजी। डेन्ड्रोक्रोनोलोजी इज द साइन्स अफ काउन्टिङ द एज अफ ट्री इज कल्ड डेन्ड्रोक्रोनोलोजी। ल
डेन्ड्रोक्रोनोलोजी है। डेन्ड्रोलोजी भनेको के हो? डेन्ड्रोलोजी भनेको हामी त्यहाँ ब्याक्टेरिया भाइरसमा पढेको थियौँ हैन, अलिअलि त्यहाँ के थियो यस्तो कुराहरू हैन। डेन्ड्रोलोजी भनेको स्टडी अफ ट्री एन्ड सर्भले भन्छ, स्टडी अफ ट्री एन्ड सर्भले भन्छ है। सिल्भिकल्चर भनेको के हो? सिल्भिकल्चर भनेको के हो? सिल्भिकल्चर भनेको कल्टिभेसन अफ फरेस्ट्री, कल्टिभेसन अफ के अरे भाइ कल्टिभेसन अफ फरेस्ट्रीहरू है, कल्टिभेट गर्ने फरेस्ट्रीहरूले के भन्छ? सिल्भिकल्चर। ल यो भयो हाम्रो 9 नम्बरको आन्सर। 9 नम्बरको आन्सर के हुन्छ? डेन्ड्रोक्रोनोलोजी, स्टडी अफ एनिमललाई के भन्छ? डेन्ड्रोक्रोनोलोजी। ल अब आऊ 10 नम्बर के छ? ब्रान्च अफ साइन्स डिल्स विथ द स्टडी अफ ट्री एन्ड सर्भ इज कल। हो भर्खरै भने मैले डेन्ड्रोक्रोनोलोजी, यसमा केही सोच्नै पर्दैन यार, भर्खरै परेको होइन। डेन्ड्रोक्रोनोलोजी है, डेन्ड्रोक्रोनोलोजी है, डेन्ड्रोक्रोनोलोजीले भन्छ हैन। डेन्ड्रोक्रोनोलोजीको अर्को नाम के हो थाहा छ? YLOGY है। यो भन्नु मैले प्रोसेसन सेक्सोलोजी के भन्छ हैन, जाइसोलोजी भन्ने हैन, यो भनेको अर्को नाम है। हर्टिकल्चर भनेको हर्टिकल्चर भनेले के भन्छ? ग्रीन अर्नामेन्टल प्लान्टहरू, सजावट गर्ने प्लान्ट हुन्छ नि तिनीहरूले के भन्छ? सजावट गर्नेहरू हैन, अर्नामेन्टल प्लान्ट है। अब आऊ त्यो भयो हैन, त्यो भयो। सिल्भिकल्चर भनेको त मैले भनिसकेँ हैन, कल्टिभेसन अफ के टिम्बर इल्ड प्लान्टहरू हैन। पोमोलोजी भनेको के हो तिमीलाई थाहा छ? पोमोलोजी भनेको स्टडी अफ फ्रुटलाई भन्छ है। पोमोलोजी भनेको के हो? स्टडी अफ फ्रुट है। आर्गेस्टोलोजी भनेको के हो? AGRASTOLOGY, आर्गेस्टोलोजी। GRAS भनेको छ नि ग्रासले भन्छ, स्टडी अफ ग्रासले के भन्छ? आर्गेस्टोलोजी। ल यो कुरा हाम्रो यहाँसम्म भयो। 10 को आन्सर के हुन्छ? डेन्ड्रोक्रोनोलोजी। ल बी एन्सर हुन्छ है 10 को। 10 सम्म भयो है। अब हाम्रो अब अर्को क्वेसन के हुन्छ यहाँ हेर त? अब अर्को क्वेसन छ हाम्रो 3-4वटा अझ छ, त्यो गर्नुपर्छ। ल हेर त अर्को क्वेसन के भने चाहिँ ल यहाँ हेर त अर्को क्वेसन, एप्लिकेसन अफ जेनेटिक के भने चाहिँ यहाँ? एप्लिकेसन अफ जेनेटिक के भने चाहिँ यहाँ? एप्लिकेसन अफ 11 नम्बरको क्वेसन के भने चाहिँ? एप्लिकेसन अफ जेनेटिक फर इम्प्रुभमेन्ट अफ ह्युमन रेस इज कल्ड। के भनेछ? एप्लिकेसन अफ जेनेटिक इम्प्रुभमेन्ट अफ ह्युमन रेस इज कल्ड। मैले अघि नै पढाइसकेँ होइन, अघि क्वेसनमा मैले पढाइसकेँ। ह्युमन रेसलाई के भन्छ? ह्युमन रेसलाई स्टडी गर्नलाई के भन्छ थाहा छ? एनी आइडिया? युजेनिक गदा, युजेनिक होइन, युजेनिक हो है, युजेनिक हो है, युजेनिकले भन्छ है। इथिनोलोजी भनेको के भनेको थिएँ मैले? इथिनोलोजी भनेको के भनेको थिएँ मैले? इथिनोलोजी भनेको स्टडी अफ कसले भन्छ? ह्युमन बिहेभियर होइन। इथोलोजी भनेको के हो? स्टडी अफ एनिमल बिहेभियर है। यो कुराहरू बुझिराख होइन। ल यो भयो होइन हाम्रो यहाँसम्म के भयो? यो भयो। अब आऊ युजेनिक, यो भनेको धेरैचोटि क्वेसन सोधेछ है। 2009 मा पनि यो क्वेसन सोधेको हो, VBI हो। धेरैचोटि 2015 मा पनि धेरैचोटि सोधेको क्वेसन। ल अब एउटा के छ? 12 नम्बर। ल यहाँ हेर त 12 नम्बरको क्वेसन के भन्छ? 12 नम्बरको क्वेसन के भन्छ यहाँ हेर त? 12 नम्बरको क्वेसन के भन्छ? प्रोडक्सन अफ सिल्क थ्रेड इन अ कमर्सियल स्केल इज कल्ड। सिल्कलाई स्टडी गर्नलाई के भन्छ? एपिकल्चर। कमर्सियल भनेछ है, सेरिकल्चर, पिसिकल्चर, ल्याग कल्चर। 12 को आन्सर के हुन्छ? सेरिकल्चर। आन्सर के हुन्छ यसको? सेरिकल्चर। के हुन्छ आन्सर? सेरिकल्चर। बी हुन्छ है, बी हुन्छ है। एपिकल्चर भनेको के हो नि? एपिकल्चर भनेको प्रोडक्सन अफ हनी बी, हनी बाई कल्चरिङ बी है। हनी बी भनेर बुझ्यो नि, एपिकल्चर भनेको के हो? हनी बीहरू है। अनि पिसिकल्चर भनेको के हो? पिसिकल्चर भनेको कल्टिभेसन अफ फिसहरू है, फिसेसहरू गर्छ नि कल्टिभेसन फिसेसको कामहरू होइन, त्यो भनेको के हो? पिसिकल्चर है। ल अब 30 नम्बरको द लास्ट वान इज 30 नम्बर हेर त। द स्टडी अफ एजिङलाई के भन्छ? अघिदेखि पढ्यो ग्रेन्टोनोलोजी। द स्टडी अफ एजिङलाई के भन्छ? ग्रेन्टोनोलोजी है। ए नम्बर एन्सर हुन्छ है यसको। के हुन्छ? ए नम्बर। माल्कालोजी भनेको स्टडी अफ मलुस्कालाई हो कि होइन? स्टडी अफ मालुस्कालाई भन्छ। एन्थ्रोपोलोजी भनेको के हो? स्टडी अफ इभोल्युसन अफ ह्युमन कल्टिभेसन। एन्थ्रोपोलोजी भनेको ह्युमन कल्टिभेसन, इभोल्युसन अफ ह्युमन कल्टिभेसनलाई के भन्छ? एन्थ्रोपोलोजी है। अनि यो प्यालेन्टोनोलोजी भनेको के हो? स्टडी अफ फसिलहरू है। स्टडी अफ फसिललाई के भन्छ? प्यालेन्टोनोलोजी। ल यो दिस इज अल एबाउट आवर इन्ट्रोडक्सन अफ बायोलोजी। यति पढ्यो भने आउँछ मजाले। अरू पनि पढ्न धेरै छ होइन, तर मैले यो क्वेसनहरू गराइदिरहेको होइन, आइएम सेक्सनको क्वेसनहरू हो यो। राम्रो राम्रो क्वेसनहरू दिएछ, मैले पनि यहीबाट प्र्याक्टिस गर्दैछु। राम्रो राम्रो क्वेसनहरू छ है। ल थ्याङ्क यू क्लास है।